अर्ली इन द मर्निङ। आज आज दाइको पनि आयुष दाइको पनि। अनि आयुष दाइको भनेर जेम्सीलाई गएर सोध है, जेम्सी भाइलाई गएर सोध, पोखराको आयुष श्रेष्ठ आयुष दाइको भनेर जेम्सी भाइलाई गएर सोध। ए जेम्सी भाइ रिप्लाई देऊ है, पोर्चुगलबाट आयुष दाइको पोखराको भनेर। कसम चाहिँ मैले यस्तो चाहिँ सोचेकै थिइनँ, काठमाडौँ हामी जाँदै थियो सरप्राइजको लागि, आबु खैरिनीमा आएको म त झस्याङ्ग भयो। आज बिहान मात्रै त्यो इन्डियन बस खस्यो होइन, अनि म सोच्दै थिएँ कतै पहिलो त जाँदैन, डाँडा काँडा हेर्दै बाबुरामलाई ए अलिक केयर गर है भन्दै थिएँ। र माया कसम पहिरोको बाउ भयो यार। के गयो भन्दाखेरि यो मान्छे भेट्यो कि राति यार 4 बजे, भुडीले चिनेको त भुडीले त्यो जुस किन्न लाग्थ्यो त्यहाँ होइन जुस। अनि त्यसपछि मैले यस्तो अनिल जस्तो छ भने बाबुरामलाई होइन, म निन्द्रामा थिएँ हो कि होइन मैले होइन, अनि तिमीले यसो गरेपछि त म कन्फर्म भयो कि अनिलै हो। अनि के भन्दाखेरि होइन भाइहरूले बवाल गरिरहेछ होइन, बवाल गरिरहेछ आबु खैरेनीमा वान अफ दि बेस्ट सुट सप खोलिरहेछ अनिल र विशाल भाइले। त्यसले त्यसको मलाई भर छैन है, विशाल चढ्यो चढ्याले विशाल चढ्यो चढ्यो हो र विशाल चढ्यो दादा विशाल हो र होइन ओ ओ ओ ओ बाबुराम बोल्दैछ कि त्यहाँ होइन ओके विशाल यता सटर लगायो कि कहाँ विशालले त्यस्तो राम्रो चलाउँछ ल ठिक छ, वान अफ दि बेस्ट सुज पसल खोल्दैछ नेपालभरि अल ओभर नेपाल होइन अल ओभर नेपाल डेलिभरी डेलिभरी मजाले हुन्छ। अनि मेरो बहिनी चाहिँ पर्सि 10 गते क्यानाडा फ्लाइट हो, तिम्रो यो सटर खोलेर त्यसलाई फेरि साइज सोध्नुपर्छ यार। म एउटा जुत्ता किनेर जान्छु अहिले चाहिँ, कति बजे अहिले बिहान 4 बजे पनि यसो खिच त ए ल 4:45 भयो है 4:45 अनिलको बोनी गरिदिन्छु आज म बिहानै बिहानै अर्ली आज आज दाइको बोनी आयुष दाइको बोनी। अनि आयुष दाइको भनेर जेम्सीलाई गएर सोध है, जेम्सी भाइलाई गएर सोध, पोखराको आयुष श्रेष्ठ आयुष दाइको भनेर जेम्सी भाइलाई गएर सोध। ए जेम्सी भाइ रिप्लाई देऊ है, पोर्चुगलबाट आयुष दाइको पोखराको भनेर। जेम्सीले बवाल, जेम्सी मेरो प्रिय भाइ हो कि, कन्ट्रोभर्सीमा परिरहेको नि त अहिले डिस डिस डिसिज होइन। जेम्सी रिप्लाई देऊ, अनिलसँग छु आयुषको भनेर, आयुष आयुष दाईको भनेर रिप्लाई देऊ होइन। जेम्सीले रिप्लाई दिन्छ अब यो भिडियो हेरेपछि। अनिलसँग छु, अनिलकोमा अर्ली इन द मर्निङ 5:45 एउटा जुत्ता किन्दैछु, राम्रो यहाँ छिटो दिनको गोली गरिदिन्छु, मेरो पेन भइरहेको छ भुँडीले चिने भन्छ या यो खुट्टा पेन भएर जिम जान नपाएको म साँच्चै। मलाई यो भ्लग बनाउने त्यो उनी थिएन यार, कसम यार मलाई त्यो निन्द्रामा दिन त म अलिअलि होइन मलाई चाहिँ तिर भइरहेको छ यसो हेर्नु कसम छ यार मलाई त्यो भुडी पनि पुट्टो निक्लिँदैन मलाई त्यो भ्लग बनाउने त्यो मुनै मुनै थिएन किनभने म यो अब बनाउनु पर्छ त किनकि यो भनेको त अब पहिला कस्तो थियो अहिले कस्तो छ हेर्नु नि हो त्यो दुम्बालाई थाहै छैन मैले के गर्नु लाग्छ अब विचारलाई जुत्ता जुत्ता पसल खोल न भाइ यार के यार दाइ ए दाइलाई चिन्दैन नि विशाल विशाल फेरि हाँस्छ फेरि यहाँ आउनु यार ए भाइ पसल खोल्दैछ भाइ आयुष दाइलाई चिन्दैन भने जेम्सीलाई गरोस् त जेम्सीले रिप्लाई दिन्छ आयुष दाइको भनेर फेरि हाँस्छ यार अनिल हाँस्छ त यार ठुल्दाइको ठुल्दै हो आयुष दाइ जेम्सीलाई सोध भाइ डिस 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 बत्ती बोलेन बे भित्र यार ओ माइ गॉड देव अफिसियल अनिल सुनारे अनि विशाल
मलाई पो गाह्रो भयो बत्ती बालामा यहाँ त्यत्तिकै आउँछ दाइ यहाँ ठुल्दै त्यत्तिकै आउँछ अनि ठुल्दै त्यत्तिकै भित्र छिर्छ बत्ती बाल न झिलिली यार फिलिली बाल न ल म चाहिँ अब भित्र छिर्यो तर वायर इनहरूको यो आमामामामामा यो पसल ओहो मेरो आँखा खायो यार ए टी सर्ट पनि हो ऊ यो जकेट पनि हो ऊ यो स्यान्डो मेरो साइज छ कि छैन यो जाराको स्यान्डो ल अब म समाप्त भाइ एकछिन ल एउटा जुत्ता त अब किन्नु पऱ्यो एकछिन है मेरो बहिनीलाई फोन हान्नुपर्छ त्यसको साइज कति हो यार मेरो बहिनी चाहिँ के भोलि पर्सि फ्लाइट छ क्यानाडा अनि दाइ अनि सुनारकोबाट किनौँ न भन्थ्यो तिनीहरूको ओपनिङै भएन भने मैले तिम्रो यहाँको जुत्ता लाउन रहर थियो गाइज म एकछिन बहिनीलाई फोन हान्छु उसको साइज उसले साइज भनेपछि जुत्ता किन्छु है अनि देखाउँछु ल मैले बहिनीलाई फोन पनि गरिसकेँ अनिलले सुनिसक्यो किनभने यही मोबाइलबाट फोन गर्थेँ मैले अर्को किनेँ मेरो त्यो फेरि अर्को क्यामेरा झिक्न चाहिँ भुलेँ कि कसमा पकेट थियो यहाँवाला यहाँवाला अनि 38 साइज भनेछ तिमीले सुन्यौ नि मलाई एउटा कुरा के दुःख लाग्यो दादा तिमीहरूले ऊ यहाँ बसेर होइन समाप्त बाबु होइन तिमीहरू यहाँ बसेर होइन हामी यसरी गर्नु लागेको रे यो फसल यस्तो साला जोस दिने चाहिँ म मेरै नाम छैन उडेको चरा झ्या तिम्रो पहिलेदेखि इच्छा होला तिम्रो पहिलेदेखि इच्छा होला तर क्यामेरामा आएन जोस दिने काम कसले गर्यो त्यो त आइस दाइले हो फेरि साइलेन्ट भएछ कि मैले पूजा फोन गरेर यस्तो मैले उडेको चरा झ्याप्पसम्म जोस दिने चाहिँ आइज दाइले है जोस यस्तो दिए नामै उडेको उडेको चरा खसाल्ने जोस कसले दियो उमेरमा तिमीहरू के गरेको भन्नेमा भनेर थर्काउने भनेर सम्झाउने जोस दिने दाइ हुनुहुन्थ्यो अब ओपनिङको लागि आउँदै ब्ल्याकमा छैन त्यही निकाल्यो ब्ल्याक अनि त्यही हान्नु पर्यो नि त ल गाइस तपाईँलाई अल ओभर नेपाल वेब अफिसियलमा जानुहोस् होइन मजाले अनिल विशालले पहिलो कदम चालिरहेको छ फुल सपोर्ट गर्नुहोस् माया गर्नुहोस् अब बिजनेस भनेको सानोबाट सुरु गर्ने हो जहिले पनि तर उनीहरूको सानो होइन भवाल छ वाइल्ड छ है वाइल्ड छ होइन भवाल छ तर सपोर्ट गर्नुहोस् माया गर्नुहोस् भाइ राम्रोसँग खिच्छस् कि तँलाई निकाल्दिउँ कामबाट अहिले क्यामेरा क्यामेराम्यान पनि होस् छैन क्या यसको त सबैको हानि पानी परिहाल्यो क्या चालिस यो त अब त बेस्ट हुने चालिस पचास आज पचासै पचासमा आइदिएको होइन हामी भेट कसरी भयो आज सन्जोग दाइ सन्जय होइन तिमीहरूको बोनी हुन थियो त्यही भएर इङ्ग्लिसमा को इन्सिडेन्स भनेको यही होला होइन विशाल म त अझै त हेर्न आउँदै थिएँ कि यहाँ के छ मावलको किताब राख्न मिल्छ हेर्न आएँ गएको त बाउँदै चिच्चाउँदै हुन्थ्यो जुत्ताको साइज 38 हो कि 28 हो 38 38 कुन चाहिँ हो जुत्ता चाहिँ कुन भन्नु हो फेरि यहाँ अब जुत्ता त म भनौँला उसले साइज भन्यो चोइस त मेरो हुन्छ ल गाइस वेब अफिसियल हो गएर <बेव अफिशेल हो। laughs>
बेब होइन बेब दाजु बेब नै हो नि बिएबी बिई बिएबी बिएबी बेब बिएबी बेब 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 अफिसियल जानु अनि हेर्दा कानुनले गर्दै जस्तो मुन्दै नआउने भयो तिमीहरूको प्रमोसन अनलाइन अर्डर गर्नुहोस् यहाँ छ है यहाँ पाउनुहुन्छ यो जुत्ता तपाईँ चाहनुहुन्छ भने अनिल सुनार विशाल एएमको पसलमा यहाँ छ अनलाइन अर्डर गर्नुहोस् बिबी बेब बेब अफिसियलमा गएर डान टान डिस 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 ल मलाई भोलि चाहिन्छ काठमाडौँ ल है अब म एउटा जुत्ता किन्छु बहिनीको लागि त्यसपछि हामी हिँड्छौँ काठमाडौँ ल अब जुत्ता किनियो आज चाहिँ मेरो बहिनी हो मान्छेहरूले पोखरामा पनि भन्छ क्या हाम्रो बोनी गर्न आइदिनु न भनेर यो मैले बुझ्दै थिएँ साँच्चै जस्तो तपाईँको स्टेसन तपाईँको होइन आफूले आफ्नो बुनी गर्न त मिल्दैन है मिल्दैन नयाँ तेरो ज्यान त भाइ तँकै डली चायवाला हुनुपर्ने हो कि भाइ त्यो जेट प्लेन हामी चढ्न पाउँथ्यौँ भाइ प्राइभेट जेट नातिनु कुनै दिन होला नि तेरो यो यो हिसाबले त गाह्रै छ भाइ हुनलाई बडी छ बाबुदाईको चाहिँ भाइ नि ल अब चाहिँ हामी लाग्छौँ जुत्ता किन्यौँ पैसा दिने ब्लक भवाल गर दामी गर जति पनि अनिलको फ्यान विशालको फ्यान हुनुहुन्छ भवाल सपोर्ट गर्नुहोस् विनोदको पनि जो जसले माया गर्नुहुन्छ कसम चाहिँ किनभने उनीहरूको फर्स्ट स्टेप हो पहिलो कदम हो यो कदमलाई चाहिँ डगमगाउन नदिने काम चाहिँ तपाईँको हो किनकि तपाईँ फ्यान हो तपाईँ सपोर्टर हो तपाईँ माया गर्ने मान्छे हो जसरी पोखरामा स्टेसनमा माया गर्नुभएको छ आमा फेरिनमा अब नाम चाहिँ बोर्ड चाहिँ उसको भिडियोमा हेर्नु होला सपोर्ट चाहिँ वाइल्ड गर्नुहोस् किनभने नेपालमा केही गर्छु भन्ने मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ यही हो मेरो मान्यता अरू केही पनि होइन त्यति बिहानै आएर चाहिँ किनेँ म एउटा जुत्ता या अनि तपाईँ आएर किन्न सक्नुहुन्न अभियसली सक्नुहुन्छ लाइन लगाइदिउँ न यहाँ या लाइन ऊ त्यहाँदेखि त्यहाँदेखि यहाँसम्म लाइन है ल अब हामी लाग्यौँ काठमाडौँ सेफ छोड्ने